सो चाहिँ हामीले एक्सपेक्ट गरे अनुसार, हामीले अपेक्षा गरे अनुसार, हामीले चाहना राखे अनुसारको काम उहाँहरूबाट भएन। त्यो कारणले गर्दा हामी अहिले यो अवस्थामा पुगेका छौँ। शान्ति सर, साँच्चै नेताहरूमा नैतिकता देखिएन कि कानुनमाथि धज्जी उडाउने खेल भयो? होइन, यस्तो छ हेर्नुहोस्, मैले त भने नि जस्तो अहिले अन्जीले भन्नुभयो, हामीले प्रजातान्त्रिक अभ्यास भएका केही मुलुकहरूलाई हेरौँ न, जस्तो बेलायतमा अलिखित संविधान छ, त्यहाँ अभ्यासबाट र निर्माण गरेको संसदले निर्माण गरेका कानुनबाट देश चल्छ। बेलायतको अहिलेको अवस्था हेर्नुहोस्, त्यहाँ पनि धेरै पटक संविधान यो उसको कुराहरू भए। इन्डियामा लिखित संविधान छ, हामीले इन्डियाको संविधानलाई पनि हामी के भन्छौँ, एउटा प्रजातान्त्रिक संविधान भनेर हामी त्यसलाई रेफरेन्स लिन्छौँ। हेर्नुहोस्, अमेरिकामा पनि पोलिटिकल पार्टीहरू छन्, त्यहाँ पनि संविधान छ, चलिरहेकै छ, सीमित धाराबाट चलेको संविधान अमेरिकाको अत्यन्तै थोरै धारा छ, तर त्यसले अरू त्यस अन्तर्गतका कानुनहरू निर्माण गरेको छ, चलेको छ। हेर्नुहोस्, हामीले त तपाईँहरू राजनीतिक लडाइँमा लामो समयसम्म हामी राजनीतिक लडाइँमा लाग्यौँ र बल्ल बल्ल के भयो भन्नु छ भने यो अलिकति संवैधानिक अभ्यास सुरु गरियो र राजनीतिक उपलब्धिहरू प्राप्त गरियो। मलाई चाहिँ के भन्न मन लाग्छ भने संविधान, यो समग्र संविधान मैले हेरेँ, यसको दुईटा तिनवटा पाटोबाट हामीले विचार गर्नुपर्ने हुन्छ। यो संविधानले के विघटनलाई रोकेकै छ त? त्यो हेरौँ, एउटा त्यो गम्भीर प्रश्न छ। र दोस्रो प्रश्न, यदि विघटन रोकेको छैन भने कस्तो खालको विघटनलाई संवैधानिक भन्ने, त्यो पनि हेरौँ होइन। त्यस कारणले गर्दा म पहिलो कुरा तपाईँलाई विघटनलाई चाहिँ रोकेको छ कि छैन भन्ने सन्दर्भमा पहिला म संविधानको धारा 76 को 7 मा जान चाहन्छु। प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन हुन सक्नेछ भनेर यहाँ संविधानको धारा 76 को 7 मा व्यवस्था छ एउटा। दोस्रो 85 मा के भन्छ त भन्दाखेरिमा 85 मा चाहिँ अगावै विघटन भएकोमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ। दोस्रो त्यस्तै गरी म यहाँलाई राखौँ 272 को 8 मा जाउँ। संविधानको धारा 272 को 8 मा 272 को 8 मा जाँदा के देखिन्छ त भन्दाखेरिमा प्रतिनिधि सभा विघटन भएको अवस्थामा यस्तो यस्तो हुनेछ भनेर सङ्कटकालीन अवस्थाको कुरा 273 को 8। अत्यन्तै तपाईँ के छ भने यो सरकार असुरक्षा रहने, जनताले सधैँ निर्वाचन बेहोर्नु पर्ने होइन, यो अस्थिरताको स्थिति सधैँ रहिरहने, आर्थिक रूपमा निर्वाचनमा जाँदा सधैँभरि तपाईँको 5 वर्षलाई गभर्मेन्ट चुनेको हुन्छ, 2 वर्षमा हुने, 1 वर्षमा हुने खालका कारणले गर्दा हुँदै राज्य चाहिँ तपाईँ के हो भने अझ अधोगतितर्फ गयो। त्यसपछि संविधानविदहरूले के सोचेर संविधान निर्माण गरे भन्ने लाग्छ मलाई भने कि होइन, संविधानको प्रस्तावनामा हेर्नुहोस् न, आर्थिक उन्नति, दिगो विकास, स्थिरता होइन, प्रष्ट रूपमा लेखिएको छ नि के का लागि गरिएको भन्दा त्यसको लागि यो संविधान निर्माण गरियो। अब वास्तवमा राज्यको जनताहरूको राजनीतिक आन्दोलन एक खालको समाप्त भयो, सबै खालका वर्ग, जाति, लिङ्ग, सम्प्रदाय सबैको एउटा अधिकार संविधानले निश्चित गर्यो। त्यस अन्तर्गतका कानुनहरू निर्माण गर्ने र यसलाई स्थायित्व दिने, आर्थिक उन्नति गर्ने तर्फ मुलुक जानुपर्छ भन्ने धारणाका साथ ट्रम्पको व्यक्तित्व त एकदमै गए गुज्रेकै थियो नि त होइन। उहाँलाई त पब्लिक त मन पराएका रहेन रहेछन् नि त, तर पनि 5 वर्षसम्म 4 वर्षसम्म काम गर्न त दियो नि त। त्यो भनेको फिक्स्ड, अब अहिले संसारमा चाहिँ फिक्स्ड टर्मको गभर्मेन्ट पार्लियामेन्टको कुरो आइरहेछ। अब यहाँनिर वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएका सबै कुरो त्यसमा म चाहिँ उचितै थिए भन्न सक्दिनँ होइन। त्यो भने अब कतिपयले भन्ला नि त्यो आफ्नो ठाउँमा छ, तर प्रधानमन्त्री निर्वाचित भइसकेपछि ककलले काम गर्न दिए, ककलले गर्न दिएनन्, त्यसको पनि समीक्षा गर्नुपर्ने अवस्था जुन अहिले म भन्दैछु के भयो भने यसले के कुरालाई अलिकति जनताहरूको बिचमा विचलन बनायो, कमजोर मानसिकता किन निर्माण गर्दै गयो, अविश्वास किन सिर्जना गर्दै गयो। हेर्नुहोस्, सरकारप्रतिको मैले भने एउटा विश्वासको साथ स्थापना भएको सरकारप्रति जनताहरू अलि आजित जस्तो देखि विश्वास घट्दै गयो। आम तपाईँ एक खालको भौतिक मान्छेहरू राजनीति भन्ने चिज चाहिँ यो बेकारको कुरा रहेछ होइन, जे पनि गर्दा रहेछन् नेताहरूले भने जस्तो एउटा मानसिकता बन्दै गयो, निर्माण भएर गएको छ। त्यति होइन, संवैधानिक इन्स्टिट्युट प्रतिको जुन खालको विश्वास र भरोसा थियो त्यो भरोसा पनि के गरिदियो भन्नु छ भने अहिलेको विघटनले है, यो अलिकति राजनीतिक पनि जोडिएको कुरा, संवैधानिक जोडिएको कुरा, त्यस कारणले गर्दा त्यसमा पनि त्यसको विश्वासमा पनि धारा अलिक
जनादेशकी पुनर्स्थापना विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, सञ्चार जगतमा 2017 साल पौष 1 गतेको जुन काण्ड थियो त्यो काण्डको चर्चा भइरहन्थ्यो। निश्चय पनि 2007 सालको क्रान्तिलाई उल्ट्याउने प्रतिक्रान्तिको रूपमा त्यो घटनालाई लिन सकिन्थ्यो र त्यसको 60 वर्षपछि अलि फरक शैलीमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै पार्टीको बहुमत सरकार विरुद्ध प्रतिनिधि सभा विघटन गरेर संविधान अतिरिक्त कदम चाल्नुभयो। खास गरी सत्तारूढ दल नेकपा भित्रैको घर झगडाकै कारण उत्पन्न विविध परिस्थिति, आन्तरिक रूपमै नेताहरूको खिचातानीकै कारण प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्न पुग्नुभयो, जो पुस 5 गतेको कदम थियो, जसलाई राष्ट्रपति विद्यादेवी भण्डारीले अनुमति दिनुभयो अथवा विद्यादेवी भण्डारीले त्यसलाई अनुमोदन गर्नुभयो। त्यसपछि नेपाली राजनीतिमा देखिएको घटनाक्रम, संविधान त त्यसभित्रका विविध खण्ड, यसमा अभिव्यक्त विभिन्न कानुनविदहरू, अधिवक्ताहरूका विचार र आगामी वैशाख 17 र 27 गतेको मध्यावधि निर्वाचनको मिति तय र संविधानका कुराहरू हेर्दा सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटहरू र त्यसको सुनवाईका क्रमहरू के कस्तो छ त प्रावधान, प्रधानमन्त्रीले चालेको यो कदम कति संवैधानिक, निर्वाचन तोकिएकै समयमा हुने सम्भावना कति, साथसाथै नेकपाको आधिकारिकताको विषयको प्रश्न के रहन सक्छ। आज हामी यो विषयमा बहस गर्नेछौँ, जसको लागि हाम्रो स्टुडियोमा अतिथिको रूपमा अधिवक्ता द्वय शान्तिराम खतिवडा र त्यसै गरी अनन्तराज लुइटेल हुनुहुन्छ। स्वागत छ यहाँहरूलाई। हजुर नमस्कार, धन्यवाद। सुरुमा म अनन्त सरसँग जोडिन चाहेँ। कानुनी प्रश्न उठ्यो। हजुर, प्रधानमन्त्रीको जवाफ राजनीतिक आयो। संविधानले राजनीतिकको आडमा निर्णय गर्छ कि संविधानका धारा उपधाराहरूलाई केलाउँछ? हजुर धन्यवाद। यहाँले बडो महत्त्वपूर्ण प्रश्न गर्नुभयो। अहिले हामी एउटा सङ्कटकै अवस्थामा छौँ, एउटा अलि अप्ठ्यारो अवस्थामा पुगेको अवस्थामा चाहिँ एउटा राजनीतिक एउटा कोर्स अगाडि बढिरहेको अवस्था छ। यहाँले जुन एउटा सुरुवातीका क्रममा एउटा राजनीतिक कोनोटेसनमा प्रश्नहरू गर्नुभयो, मलाई पनि यो विषयलाई कसरी हेर्ने भन्ने सन्दर्भमा दुविधा नै लागिरहेको छ। हामीले प्रतिनिधि सभा विघटनका केही उदाहरणहरू हामीहरूसँग छन्, जस्तो कि 51 सालको गिरिजाप्रसाद कोइराला तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले गर्नुभएको विघटन, त्यस्तै गरी त्यसपछि सेकेन्ड विघटन हामी भन्छौँ मनमोहन अधिकारी, स्वर्गीय मनमोहन अधिकारीले गर्नुभएको विघटन, जसको सन्दर्भमा सर्वोच्च अदालतले चाहिँ 2052 सालको भाद्र 12 गते फैसला गर्यो। र तेस्रो विघटन शेरबहादुर देउबा, उहाँको सन्दर्भमा 58-59 सालको घटनाहरू, यी दुईटा तिनवटा विघटनपछि हामी अहिले चौथो विघटनको सन्दर्भमा पुगेका छौँ। यो विघटनको विषय अहिले सम्मानित सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छ र हिजोका मितिमा चाहिँ लिखित जवाफ पेश गर्ने अन्तिम म्याद थियो र अब 22 गतेदेखि यसको कन्टिन्युअस हियरिङ, एउटा लगातारको सुनवाई गरेर यो विषयलाई सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासले निरूपण गर्ने एउटा क्रममा छौँ। त्यसमा चाहिँ एउटा हामी आफै पनि न्यायकर्मी पनि भएको नाताले यो विषय संवैधानिक हो कि राजनीतिक हो भन्ने विषयमा अब सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासमा यो विचाराधीन छ, त्यसले निर्कुल गर्ने अवस्थामा हामी पुगेका छौँ। रै पनि हामी एउटा यो पब्लिक फोरममा पनि कुराहरू चाहिँ एउटा हरेक चिया पसलमा समेत कुरा हुन्छ भने टेलिभिजनमा यो छलफल हुनु अस्वाभाविक होइन।
यसका दुईटा तीनटा पाटोबाट छलफल गर्नुपर्ने अवस्था छ र अब प्रधानमन्त्रीज्यूको लिखित जवाफ हिजो हेर्ने हो भने यो विशुद्ध राजनीतिक कुरा हो। राजनीतिक निर्णयलाई चाहिँ त्यो विषय हामी एकैछिनपछि प्रवेश गरौँला। म शान्ति सरसँग जोडिन चाहे। बहुमतमा रहेको प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न पाउने कि नपाउने संविधानमा के छ ठ्याक्कै भन्दिनुहोस्। अब अहिले हाम्रो अनन्तजीले भने जस्तो हामी कहाँ के अभ्यास छ भने 47 सालभन्दा अगाडि 19 सालको संविधानतर्फ नफर्क्यौँ। त्यो बेला एकात्मक प्रणालीको शासन व्यवस्था थियो। राजा नै एब्सोल्युट हुन्थे, महाराजको निगाहबाट सरकार गठन हुन्थ्यो, सरकारमा प्रधानमन्त्री फेरिन्थे, त्यसको कुरै नगरौँ। 47 सालको जनआन्दोलनबाट प्राप्त उपलब्धिको रूपमा हामीले के गर्यौँ भने 47 सालमा संविधान निर्माण गऱ्यौँ। 47 सालको संविधानले एउटा खालको व्यवस्था गर्यो। त्यो व्यवस्था के हो भने सरकार गठन गर्न सक्ने एउटा धारा 53 अन्तर्गतको थियो। त्यो बेला यसो सम्झना छ जस्तो लाग्छ मलाई, गठन गर्ने। त्यसपछि 53 को 1, 2, 3 र 4 अन्तर्गत एउटा व्यवस्था थियो 47 सालको संविधान। त्यो संविधान अन्तर्गत रहेर अहिले प्रसङ्ग आयो गिरिजाप्रसाद कोइरालाले विघटन गर्दाको अवस्थामा चाहिँ त्यो बेला 51 सालको विघटनमा प्रधानमन्त्रीको हैसियतले पेश गरेको बिल फेल भयो। त्यसपछि त्यो मुद्दा सर्वोच्च अदालतमा गयो। प्रधानमन्त्री अपमतमा परे। त्यसपछि बिल फेल भइसकेपछि सरकारको नीति कार्यक्रम नहुने भइसकेपछि विघटनको प्रस्ताव गरे, संसद विघटन भयो। त्यो बेलाको प्रतिनिधि सभा विघटन भयो। त्यसपछिको निर्वाचनपछि मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभयो, तर अल्पमतमा हुनुभयो। फेरि बहुमतको पुगेन। नपुगिसकेपछि अल्पमतको सरकारको हैसियतले सरकार सञ्चालन गर्न नसक्ने स्थिति भएपछि प्रधानमन्त्री मनमोहन अधिकारीले विघटनको सिफारिस गर्नुभयो। त्यो मुद्दा पनि सर्वोच्च अदालतमा पुग्यो। सर्वोच्च अदालतले त्यो बेला के भन्यो भने अल्पमतको प्रधानमन्त्रीले बहुमत हुन सक्ने अवस्था हुँदैसम्म विघटन गर्न पाउँदैन है भन्ने नजिर स्थापित गर्यो। त्यो बेला त्यो बेलाको संविधानको तपाईँको 53 हेर्नुहोस्। त्यस बेला के थियो राइट भन्नुहुन्छ भने मैले यति मात्रै तपाईँ निवेदन गर्छु सबैले यो तपाईँको यो आम मिडिया मार्फत 53 चाहिँ त्यो बेला चाहिँ संसद विघटन गर्न सक्ने, स्थापना गर्न सक्ने र विघटन गर्न सक्ने नै भनेको थियो। अधिवेशन र आह्वान र अन्त्य तथा प्रतिनिधि सभाको विघटन भन्ने शीर्षक अन्तर्गतै थियो। तर अहिले त्यतिखेरको संविधान र यो संविधान त्यसपछि त्यति मात्रै होइन। त्यसपछि मलाई लाग्छ 3 पटक न 4 पटक त्यो बेला संसद विघटनको भयो। त्यो बेला एकपटक सुरबार थापाले गर्नुभयो होइन। सुरबार थापाले गर्दा त्यो बेला सङ्कटकाल लागेको थियो। सङ्कटकाल लागेको बेला चाहिँ राजाले के सोधे भनेदेखि सर्वोच्च अदालतलाई सोधे राजाले। त्यो बेला सोधेपछि सर्वोच्च अदालतले के जवाफ दियो भने होइन यो चाहिँ क्वेसन मौका आउन सक्छ, त्यस कारणले मैले अहिले राय दिन मिल्दैन भनेर सर्वोच्च अदालतले भन्यो। त्यसपछि फेरि शेरबहादुर देउवाले संसद विघटन गर्नुभयो र त्यसको पछाडि मलाई लाग्छ मङ्सिर कि असोज 18 गते टेक ओभर गभर्मेन्ट बनाएको थियो राजाले। त्यसपछि उहाँलाई चाहिँ असक्षम भनेर अपदस्थ गरेपछि यी 4वटा श्रृङ्खला हामीसँग छन्। त्यो बेलाको छन्। त्यसैले त्यो बेलाको संसद विघटन चाहिँ संविधानले एउटा विघटन गर्न सक्ने खालको व्यवस्था गरेको थियो। अहिलेको संविधान के हो भने त्यसभन्दा पछाडिको 65-63 आन्दोलनले प्राप्त उपलब्धिको रूपमा हामी संविधान मान्छौँ। यसले अहिले उठेको बहस के भने पहिलो कुरा त राजनीतिक रूपमा भन्नुहुन्छ भने म अनन्तजीको कुरामा के सहमत छु भने अहिले वास्तवमा स्तब्ध भएको स्थिति हो। बहुमत प्राप्त, त्यसमा पनि यो 2/3 नजिकको गभर्मेन्ट, संसद अधिवेशन बसेको छैन होइन। प्रधानमन्त्री माननीय सांसदहरू आफ्नो काममा छन्। अधिवेशन बस्न 1 हप्ता 15 दिनको जति समय बाँकी छ। त्यो बेला हठात रूपमा संसद विघटन गर्यो। कारण के देखाउनु भयो भने अहिले आएको जवाफमा पनि लिखित जवाफ परिसक्यो। अब हिजो जस्तो लाग्छ मलाई लिखित जवाफ परिसकेको छ। लिखित जवाफ पर्दा पनि राजनीतिक कारण भन्ने आयो। सबै विषयवस्तुमा अहिले अन्तजीले पनि भनिहाल्नुभयो राजनीतिक कारण। तर अदालतले के हेर्छ? अदालत हेर्दा संविधान हो। यो संविधानले निर्माण गरेको सरकार हो। यो संविधान अन्तर्गतको प्रधानमन्त्री हो। धारा 76 क्लियर छ। धारा 76 मा 4 प्रकारले चाहिँ प्रधानमन्त्री गठन हुन सक्ने के छ? धारा 76 एकमा बहुमत प्राप्त दलको नेता। नम्बर 2 बहुमत प्राप्त दलको नेता भएन, संसदमा बहुमत पुगेन,
अल्पमतको अथवा मिलिजुली सरकारको व्यवस्थापन छ, त्यसैमा त्यही अन्तर्गत छ। होइन त्यो पनि भएन भने कसैले कुनै दलहरू मिलेर चाहिँ हामी सरकार गठन गर्न सक्छौँ है भनेर दियो भने त्यसलाई पनि विश्वासको मत लिने अवधि दिन सकिनेछ। र चौथो कुरा के छ त्यसमा अझ भने होइन कुनै एउटा माननीय सांसदले प्रतिनिधि सभाको सदस्यले म विश्वासको मत लिन्छु भन्यो भने पनि उसलाई दिनुपर्छ, तर उसले विश्वासको मत चाहिँ त्यति भन्छु। अहिलेको अवस्थामा के छ भने यो परिस्थितिमा संसद विघटन गर्ने यो कार्य के हो भने असंवैधानिक हो। संविधानले यो चाहिँ अधिकार प्रधानमन्त्रीलाई प्रदान गरेको छैन। अनन्त सर, असंवैधानिक कदम हुँदाहुँदै बाध्यता एक ठाउँमा होलान्, तर प्रधानमन्त्री जस्तो व्यक्तित्वले यो कदम चाल्नु कति उचित हुन्थ्यो सर? धन्यवाद। अब यसमा चाहिँ मलाई के लाग्छ भने विघटन संवैधानिक हो कि असंवैधानिक विगतका नजिर त बताउनु हजुर, तर यही ठ्याक्कै यही संविधानमै टेकेर हामी कुरा गरौँ। म यसैमा भन्छु। अब शान्तिरामजीले यो असंवैधानिक भनेर ठोका गर्नुभयो, त्यस्तो ठोका चाहिँ म गर्न सक्दिनँ, किनभने यो संवैधानिक इजलासमा विचाराधीन छ। त्यो इजलासले दिने निर्णयलाई त्यसको निर्क्युललाई हामीले एउटा एज अ सिटिजन लयरको हिसाबले पनि हामी सामाजिक अभियन्ताको हिसाबले पनि हामीले अनर गर्नुपर्ने हुन्छ। त्यो विचाराधीन भएको विषयलाई असर नपर्ने गरी मलाई चाहिँ के भन्न मन लाग्छ भने संविधान, यो समग्र संविधान मैले हेरेँ यसको दुईटा तिनवटा पाटोबाट हामीले विचार गर्नुपर्ने हुन्छ। यो संविधानले के विघटनलाई रोकेकै छ त? त्यो हेरौँ, एउटा त्यो गम्भीर प्रश्न छ। र दोस्रो प्रश्न, यदि विघटन रोकेको छैन भने कस्तो खालको विघटनलाई असंवैधानिक भन्ने त्यो पनि हेरौँ होइन। त्यस कारणले गर्दा म पहिलो कुरा तपाईँलाई विघटनलाई चाहिँ रोकेको छ कि छैन भन्ने सन्दर्भमा पहिला म संविधानको धारा 76 को 7 मा जान चाहन्छु। प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन हुन सक्नेछ भनेर यहाँ संविधानको धारा 76 को 7 मा व्यवस्था छ एउटा। दोस्रो 85 मा के भन्छ त भन्दाखेरिमा 85 मा चाहिँ अगावै विघटन भएकोमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ। दोस्रो त्यस्तै गरी म यहाँलाई राखौँ 272 को 8 मा जाउँ। संविधानको धारा 272 को 8 मा 272 को 8 मा जाँदा के देखिन्छ त भन्दाखेरिमा प्रतिनिधि सभा विघटन भएको अवस्थामा यस्तो यस्तो हुनेछ भनेर सङ्कटकालीन अवस्थाको कुरा 273 को 8 मा। त्यसकारणले मैले यहाँ कुरा राख्दैछु। त्यसकारणले गर्दा संविधानका विभिन्न प्रावधान हेर्ने हो भने प्रतिनिधि सभा विघटन पनि हुन सक्ने रहेछ भन्ने कुरो यो संविधानले मानेको छ। तर अब यहाँ प्रश्न रह्यो कि अहिले प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको विघटन उचित या गलत, त्यो कुरो संवैधानिक इजलासमा विचाराधीन छ। त्यतातर्फ म जान चाहिनँ। र अब यहाँनिर बहुमत प्राप्त सरकार, शान्तिरामजीले भन्नुभयो जस्तो धारा 76 ले विभिन्न खालका चाहिँ सरकारको गठनको व्यवस्था गरेको छ। यहाँ केपी शर्मा ओली उहाँ चाहिँ अहिले भनौँ न बहुमत प्राप्त जुन दिनमा उहाँले विघटन गर्नुभयो 5 गतेको मितिसम्म उहाँ बहुमत प्राप्त प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँलाई बहुमत सदस्यको समर्थन थियो। अब त्यो त ठ्याक्कै उल्लेख त छैन नि त्यहाँनिर संविधानका कुराहरूमा, त्यहाँ धाराहरूमा कतै बहुमत प्राप्त भन्ने शब्द ठ्याक्कै छ त्यहाँ? होइन, त्यो भनिरहनै पर्दैन। अहिले केपी शर्मा ओली जुन दिनसम्म प्राइम मिनिस्टर हुनुहुन्थ्यो, प्रतिनिधि सभाको विघटन गर्नुभयो, तत्काल त्यो अवस्थासम्म हि वाज द प्राइम मिनिस्टर कमान्डेड विथ द मेजोरिटी भोट अफ द पार्लियामेन्टमा उहाँको मेजोरिटी भोट थियो, त्यसमा विवाद छैन। त्यो विषयमा मलाई लाग्छ चर्चा गर्नु आवश्यक छैन। अब उहाँले गरेको विघटन संविधान अनुकूल हो अथवा होइन भन्ने विषय उहाँ आफैले यो चाहिँ राजनीतिक विषय हो, मलाई काम गर्न दिएनन्, मैले त्यसकारणले यो हाउस चाहिँ विघटन गरेँ, म चाहिँ सरकारमा चाहिँ एउटा सरकारले काम गर्न सकेन भने म जनतामा जान चाहन्छु भन्ने उहाँको एउटा फ्रेस म्यान्डेटका लागि म जान चाहन्छु भनेर उहाँले एउटा रिस्क लिएको अवस्था पनि छ। भोलि पिपुलले रिजेक्ट गर्यो भने उहाँ यो पार्लियामेन्ट विघटनको हतियार चाहिँ यति खतरनाक अधिकार हो, यदि त्यो सही ठाउँमा भएन भने विघटन गर्ने प्रधानमन्त्रीलाई खाएको अवस्था पनि देखिन्छ। जस्तो हामी हेरौँ कि त्यतिखेर चाहिँ विघटन अब गिरिजाप्रसाद कोइरालाले गर्नुभयो, अल्टिमेटली रिजल्ट के आयो त? अपोजिसनमा गयो जनमत। अब मनमोहनले विघटन गर्नुभएको थियो, त्यो चाहिँ विघटन सर्वोच्च अदालतले सदर गरेन, त्यसलाई बदर गरिदियो, बिस्तारै चाहिँ एउटा चाहिँ राजनीतिक कोर्स अन्त्यतिर गयो। त्यस्तै गरी जाउँ न शेरबहादुर देउवाकै विघटनको कुरा पनि
त्यस कारणले गर्दाखेरि विघटन चाहिँ मलाई लाग्छ के हो भने विघटन गर्न पाउने जस्तो अब संविधानको हिजो लिखित जहाजमा पनि प्रधानमन्त्रीले विभिन्न कुरा उल्लेख गर्नुभएको छ र अल्टिमेटली लोकतन्त्रमा जसको लोकतन्त्रको एउटा चाहिँ भनौँ न लोकतन्त्रको एउटा असल एउटा चाहिँ अभ्यास गर्ने हो भने प्रधानमन्त्री चाहिँ त्यो प्रतिनिधि सभाको अथवा संसदको चाहिँ नेता हो। अब नेताले तपाईँले यसो बताइरहँदा स्पष्ट रूपमा कानुनमा लेखेको भए के हुन्थ्यो यो प्रावधान गर्न सकिन्छ भनेर लेखेको भए किन घुमाइ फिराइ अनेक बुदा गरेर लेख्नुभन्दा स्पष्ट रूपमा चाहिँ बहुमत प्राप्त प्रधानमन्त्रीले यो गर्न सक्ने भनेर लेख्न त्यतिखेर संविधानमा यसो भयो संविधानमा प्रष्ट रूपमा सबै कुरा भइदिएको भए अदालत किन चाहिन्थ्यो होइन न्यायाधीश किन चाहिन्थ्यो कानुन व्यवसाय किन चाहिन्थ्यो र फेरि सबै कुरा त संविधानमा लेखेर साध्य पनि हुँदैन। कतिपय कुरा एउटा प्रिन्सिपल लेख्ने हो। संविधान भनेको यो आफैमा राजनीतिक डकुमेन्ट पनि हो यो कानुनी डकुमेन्ट पनि हो। यसको व्याख्या चाहिँ सम्मानित सर्वोच्च अदालतले गर्छ। अल्टिमेट यसको इन्टरप्रिटेसन चाहिँ सम्मानित सर्वोच्च अदालतले गर्छ र त्यो चाहिँ सबैका लागि बाध्यकारी हुन्छ। अब यहाँ प्रश्न के रह्यो त भन्दाखेरिमा शान्तिरामजीले के भन्दै हुनुहुन्छ भने यो प्रष्ट रूपमा असंवैधानिक हो भन्दै हुनुहुन्छ। म के भन्दैछु भनेदेखि संवैधानिक असंवैधानिक के हो भन्ने कुरा चाहिँ भोलिको दिनले सम्मानित सर्वोच्च अदालतमा यो विचाराधीन छ। उसले व्याख्या गर्ला। विघटन आफैमा चाहिँ यो संविधानले वर्जित चाहिँ गरेको छैन। गर्न पाउने कुरा यसले स्वीकार हो। तर कस्तो अवस्थामा गर्ने कस्तो अवस्थामा गर्न नपाउने भन्ने कुरा चाहिँ हाम्रा संसदीय परम्परा सम्मानित सर्वोच्च अदालतले प्रतिपादन गरेका पुराना नजिर सिद्धान्तहरू र अब ती पुराना थिए पुरानो संविधानले गरेका थिए अहिले नयाँ संविधान आइसक्यो भन्ने हो भने पनि यसको व्याख्या चाहिँ अब सर्वोच्च अदालतले गर्नेछ। हजुर शान्ति सर प्रधानमन्त्रीले के गर्नु पर्थ्यो र के गर्नुभयो? यस्तो हो यसलाई कसरी हेर्नुपर्छ भने हामी यतिको छलफलमा भएपछि हेर्ने के हो भने हिजोका भएका सबै खालका आन्दोलनले र हिजो भएको सरकारमा रहने र गिराउने जुन खालका खेल रहे त्यसपछि वास्तवमा एकदमै नेपालमा चाहिँ अत्यन्तै तपाईँ के छ भने यो सरकार असुरक्षा रहने जनताले सधैँ निर्वाचन बेहोर्नु पर्ने होइन यो अस्थिरताको स्थिति सधैँ रहिरहने आर्थिक रूपमा निर्वाचनमा जाँदा सधैँभरि तपाईँको 5 वर्षलाई गभर्मेन्ट चुनेको हुन्छ 2 वर्षमा हुने 1 वर्षमा हुने खालका कारणले गर्दा हुँदै राज्य चाहिँ तपाईँ के हो भने अझ अधोगतितर्फ गयो। त्यसपछि संविधानविदहरूले के सोचेर संविधान निर्माण गरे भन्ने लाग्छ मलाई भने कि होइन संविधानको प्रस्तावनामा हेर्नुहोस् न आर्थिक उन्नति दिगो विकास स्थिरता होइन प्रष्ट रूपमा लेखिएको छ नि के का लागि गरिएको भन्दा त्यसको लागि यो संविधान निर्माण गरियो। अब वास्तवमा राज्यको जनताहरूको राजनीतिक आन्दोलन एक खालको समाप्त भयो। सबै खालका वर्ग जाति लिङ्ग सम्प्रदाय सबैको एउटा अधिकार संविधानले निश्चित गर्यो। त्यस अन्तर्गतका कानुनहरू निर्माण गर्ने र यसलाई स्थायित्व दिने आर्थिक उन्नति गर्ने तर्फ मुलुक जानुपर्छ भन्ने धारणाका साथ संविधान निर्माण भएको देखिन्छ यो संविधान। मलाई एउटा कुरा अहिलेसम्म कसैको के तर्क आएको छैन भने कि यो संविधानले प्रधानमन्त्री चाहिँ एब्सोल्युट तपाईको के छ भनेदेखि बहुमत प्राप्त प्रधानमन्त्रीले संसद विघटन गर्ने यो धाराले दिन्छ भन्ने चाहिँ देखाइदियो हुन्थ्यो। यो धाराले दिँदैन। यो अहिलेको मात्रै कुरा होइन। केपी शर्मा ओलीले अहिले विघटन गर्नुभयो त एउटा कुरा भयो औचित्य पुष्टि गर्ला। मैले सम्मान सर्वोच्चमा रहेको विचाराधीन विषयलाई ठ्याक्कै यस्तो त धारणा त आएका छन् नि पक्षमा पनि आएका छन् विपक्षमा आएका छन्। अदालतले मैले सुरुमै भने अदालत एउटा व्याख्या गर्ला संविधानको आधारमा गर्ला राजनैतिक कुराहरूलाई पनि लिएर गर्ला त गर्ला उसले तर हेर्ने संविधानै हो। किनभने अनन्त सरले भन्नुभएको छ नि स्पष्टै रूपमा यहाँ भन्दा के उल्लेख गर्नुपर्छ भनेर उहाँले भनिरहनु भएको छ। कुरा क्लियर छ यसमा धेरै लामै कुरा छैन। तपाईँ उहाँले अहिले राखेको कुरा के हो भने अहिले गरेका तर्क उहाँ सहितको अहिले भन्नुहोस् न अरूको पनि तर्क के छन् भने यो 85 भनेको चाहिँ प्रतिनिधि सभाको यो 85 को सापेक्षता कहाँ हो भन्ने कुरा त 85 त 76 सँगको सापेक्षतामा हो नि। 76 ले विभिन्न कारणले गर्दा भन्यो। सुन्नुहोस् है 85 के भन्छ भने यस संविधान बमोजिम अगावै विघटन भएकोमा बाहेक अगावै भनेको के भन्दा अगावै भनेको 76 को कुरा अगावै भनेको चाहिँ यस्तो यस्तो अवस्थामा दलको नेता पनि नियुक्ति हुन सकेन अल्पमतको पनि बन्न सकेन एउटा प्रतिनिधि सभाको सदस्यले पनि ल्याउन सकेन। त्यस्तो अवस्थामा चाहिँ के गर्न सक्छ भनेदेखि उसले सिफारिस गर्न सक्छ। त्यो बेलाको कुरा यो कोर्स अगाडिको कोर्स हो। अहिले यति कुरा के भन्नुपर्छ भने जस्तो मानुस एउटा एकछिन सुन्नुहोस् भनौँ यसको लामो इतिहासबाट प्राप्त भएको यो उपलब्धि र अहिले जस्तो अहिले ठिक छ त्यही देख्नु भयो नि तपाईँ हामीले हेऱ्यौँ नि मन्त्रीमण्डलमा भएका मन्त्रीहरूले पनि प्रधानमन्त्रीजी यो चाहिँ यो कदम चाहिँ आत्मघाती कदम हुन्छ भने अब नामै लिएर भनौँ न
प्रदीप गेवालले भन्नुभयो, अरू मन्त्रीहरूले भन्नुभयो होइन। अहिले म तपाईँको हामी यो पक्ष वा विपक्षको कुरा गरिरहेका छौँ। राज्य कतातर्फ जाने हो? संविधानलाई, यो संविधान निर्माण गर्ने लेख्ने काममा ठुलो भूमिका छ नेताहरूको। त्यसमा केपी शर्मा ओलीको अझै भूमिका छ, माधव नेवारको भूमिका छ, हिजो गिरिजाको भूमिका छ, हिजो यो आन्दोलनलाई स्थायित्वमा ल्याउन प्रचण्डको भूमिका छ। यो मिलेर ल्याएकै दस्तावेज हो। तर त्यो दस्तावेजभित्रको पनि संविधान अन्तर्गत चल्नुपर्ने सरकार अथवा प्रधानमन्त्रीलाई ले त संविधान अनुसारै चल्नु पर्दो हो नि त, होइन र? संविधान अनुसारै चल्नु पर्यो नि। जनता संविधान अन्तर्गत चल्नुपर्ने, अरू सबै व्यवस्थापन संविधान अन्तर्गत चल्नुपर्ने। यो संविधानको धारा 76 र 85 को सापेक्षतामा हेरौँ, कुनै पनि ठाउँमा अहिले अन्तजीले एउटा शब्द अघि उल्लेख गर्नुभयो होइन, त्यसभन्दा पछाडि सङ्कटकालका कुरा। अब यहाँ कुरा के आइरहेको छ हेर्नुहोस्, यो देश अहिले हेर्नुहोस्, हामी सबभन्दा डरलाग्दो कुरा के छ भन्नुहुन्छ भने यो काम वास्तवमा हाम्रा नेताहरूले मात्रै गरिरहेका छन् कि कहीँ अरू बाह्य कारणले भइरहेको छ भन्ने कुरामा हामीलाई चाहिँ डाउट लाग्न थालेको छ। सोच्नुपर्ने जस्तो स्थिति भएको छ। म यो विषयमा प्रवेश गर्दैछु। अब कता जाँदैछौँ हामी? त्यसैले एकै शब्दमा तपाईँको अहिले यो उत्तर आफै छ। 76 को विभिन्न धारामा हेर्नुहोस्, यसको साथ हेर्नुहोस्। अब त्यसपछि यसको सापेक्षता 85 लाई हेर्नुहोस्। काहीँ अहिले यो संविधानले अब भन्नुहोस्, अब फेरि सरकार मान्नुहोस् एक चुनाव भयो, मान्नुहोस् चुनाव भयो, होला नहोला उसमा छ। त्यसपछि बन्ने अर्को गभर्मेन्टले 10 महिना पछाडि अथवा 5 महिना पछाडि फेरि संविधान के अरे सरकार के अरे उसको चाहिँ संसद विघटनको प्रस्ताव ल्याएर राष्ट्रपतिले स्वीकार गर्नु भने के हुन्छ? होइन, हेर्नुहोस्, मलाई त के लाग्छ भने अहिले वास्तवमा अहिले प्रधानमन्त्री एउटा दलको हुनुहुन्छ होइन। मान्छेको, जनताको आशा भरोसा लामो समय पछाडि प्राप्त उपलब्धि यो अहिलेको गभर्मेन्टप्रति निकै लामो थियो, ठुलो थियो, यथार्थ कुरा। यसले एउटा स्थायित्व दिन्छ, आर्थिक उन्नति गर्छ। त्यति मात्रै होइन, राज्यमा धेरै खालको अस्थिरता भइसकेपछि अब चाहिँ के स्थिरता हुन्छ र यो खालको पार्टीहरूले गर्न सक्छन् है भन्ने विश्वासका साथ गठन भएको सरकार। स्थिरताकै लागि भनेर जनताले सबैभन्दा ठुलो दल बनाए। अब रह्यो के भने योजना पनि अगाडि सार्नु भएको प्रधानमन्त्री, नसारेको अवस्था होइन। तर हाम्रो निवेदन के हो भने, तर सरकार सञ्चालन गर्ने कुरामा ठिक छ, कसको कमी भयो होला, कसको बढी घटी भयो होला, त्यो चाहिँ सञ्चालकहरूले जान्ने कुरा हो। तर अब जाँदैछ मुलुक कहाँ? यो विषयमा म एकैछिनपछि आउँछु। म अनन्त सरसँग हामी कता जाँदैछौँ भन्ने कुरा। अनन्त सर, संविधानवादका कुरा गरौँ। संविधानवादका कुरा गर्दा प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नु वाञ्छनीय छ, तर हाम्रो संविधानले यसको परिकल्पना किन गर्न सकेन भन्ने प्रश्न पनि उठिरहेको छ। एक्ज्याक्टली। अब मलाई के लाग्छ भने शान्तिरामजीले पनि कुरा राख्दै हुनुहुन्थ्यो, महत्त्वपूर्ण कुरा चाहिँ के हो भने राजनीति कुन अवस्थामा छ, कुन कोर्स लिइरहेछ भन्ने महत्त्वपूर्ण कुरो हो। जस्तो हामी जुन एउटा अवस्थाबाट गुज्रियौँ, 47 सालपछि हामीहरूको जनताको एउटा भनौँ न, हामी त यही लोकतन्त्रकै एउटा चाहिँ लोकतन्त्र नै हाम्रो संस्कार बनिसकेको अवस्था थियो। परिस्थितिले हामीलाई 58 साल पनि देखायो, राजाका प्रत्यक्ष शासनहरू पनि हामीले भोग्यौँ र लामो समय हामी चाहिँ एउटा चाहिँ द्वन्द्वले पनि हामी बिथोलिएको एउटा मनस्थितिमा थियौँ। त्यसबाट बिस्तारै हामी पार पाउने क्रममा सरकारलाई चाहिँ भनौँ न, यो सरकारले चाहिँ राम्रोसँग काम गरोस् भनेर पार्टी युनिफाइड पनि भएको अवस्था थियो र जनतामा एक खालको फ्रस्ट्रेसनबाट गुज्रिएको मानसिकताको रिफ्लेक्सन पनि थियो त्यो। तर त्यसलाई चाहिँ राजनीतिक दलका नेताहरूले बुझ्न सक्नु भएन। उहाँहरूले, अब म तपाईँलाई एउटा उदाहरण दिउँ, जस्तो कि अमेरिकाको डोनाल्ड ट्रम्प भर्खरै अब उहाँ विदायी हुँदै हुनुहुन्छ र नयाँ नवनिर्वाचित राष्ट्रपति चाहिँ आउँदै हुनुहुन्छ बाइडेन। उहाँलाई डोनाल्ड ट्रम्पको व्यक्तित्व त एकदमै गए गुज्रेकै थियो नि त, होइन? उहाँलाई त पब्लिकले त मन पराएका रहेन रहेछन् नि त। तर पनि 4 वर्षसम्म काम गर्न त दियो नि त। त्यो भनेको फिक्स्ड, अब अहिले संसारमा चाहिँ फिक्स्ड टर्मको गभर्मेन्ट पार्लियामेन्टको कुरो आइरहेछ। अब यहाँनिर वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएका सबै कुरो त्यसमा म चाहिँ उचितै थिए भन्न सक्दिनँ, होइन? त्यो भने अब कतिपयले भन्ला नि त्यो आफ्नो ठाउँमा छ। तर प्रधानमन्त्री निर्वाचित भइसकेपछि ककलले काम गर्न दिए, ककलले गर्न दिएनन्, त्यसको पनि समीक्षा गर्नुपर्ने अवस्था आएको छ। र
उहाँका दलभित्र उहाँले अरू दलका नेताहरूलाई सम्मानजनक ठाउँमा राख्नुपर्ने थियो भने त्यो पनि उहाँले भूमिका निर्वाह गरेको त्यो कुराको पनि समीक्षा गर्ने बेला आएको छ। र मलाई लाग्छ यो चाहिँ के हो भने संविधानको व्याख्याका क्रममा हाम्रो सम्मानित सर्वोच्च अदालतले पटक पटक व्याख्या गरिसकेको छ। पार्लियामेन्टको डिजोल्युसनलाई सामान्यतया सबै तपाईँ पूर्व नजिरहरू हेर्नुहोस् त्यसलाई पोलिटिकल एउटा चाहिँ कोर्सकै रूपमा लिएको छ। पोलिटिकल कोर्सकै रूपमा लिँदै पनि मनमोहन अधिकारीले गरेको व्याख्या डिजोल्युसनलाई त्यहाँनिर पार्लियामेन्टमा आइरहेको अविश्वासको प्रस्तावलाई छल्न पाउनुहुन्न, छल्ने गरी गरिएको विघटन बदर हुन्छ भनेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब यो हाम्रो अहिलेको डिजोल्युसनलाई सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासले कसरी व्याख्या गर्ला त्यो एउटा पर्खाइकै विषय हो। तर पनि हामी यो सबै कुरा समीक्षा चाहिँ राजनीतिक ढङ्गले गर्नुपर्ने अवस्था छ। यहाँ संविधानले काम नगरेको भन्दा पनि राजनीतिक एक्टरहरूले काम नगरेको प्रष्ट रूपमा देखिन्छ, त्यो चाहिँ मलाई लाग्छ। हजुर शान्ति सर, साँच्ची राजनीति नेपालको राजनीतिले संविधानलाई नटेर्ने अथवा कानुनलाई नटेर्ने हो कि कहाँनिर कुरा मिलिरहेछ अहिले जस्तो अनन्तजीले पनि, किनभने हामी जसले तपाईँ हामी एउटा समाजभित्रकै मान्छे हो होइन। यहाँको करिब करिब एक कालखण्डका आन्दोलन, यहाँका मान्छेले गरेको कुर्बानी हामीले सबैले बुझेका छौँ, देखेका पनि छौँ होइन। त्यसबाट एउटा पाठ पनि तपाईँको हामीले सिक्दै आएका छौँ होइन। हिजो कस्तो भयो भन्नुहुन्छ भने 51 सालमा सरकार गठन गर्दाको अवस्थामा पहिलो निर्वाचन भएपछि एउटा अभ्यासकै क्रममा थियो, हामी अभ्यासका क्रममा छौँ भन्दै थियौँ। अहिले त हेर्नुहोस् अब 25-30 वर्ष भइसक्यो अभ्यास हुँदै आएको। यो संविधान लेख्ने, मैले अघि पनि निवेदन गरेँ, मैले भने यो संविधान लेख्ने एक्टरहरू सबै अहिले संसदमा छन्, केही बाहेक होला, तर सबै छन्। हेर्नुहोस् अप्ठ्यारो बेलामा लेखेको। म त के बुझ्दैछु, मलाई आफूले लागेको कुरा तपाईँलाई एउटा अहिले छर्लङ्गै भन्नुहुन्छ। आज यो संविधान लेख्ने बेलामा केही शक्तिहरू, ती बाह्य शक्ति हुन् अथवा आन्तरिक शक्तिहरूको एकदम विमति थियो। संविधान घोषणा गर्ने बेलामा पनि तपाईँको त्यसले एकदमै कस्तो गरेको थियो भने हुँदैन कि आज हुन्छ भनेको पनि हुँदैन, राति 12 बजीसम्म होला कि नहोला भन्ने अवस्थामा गुज्रिरहेको थियो। आफ्नो भूमिका देखिएन है भन्ने खालका शक्तिहरू थिए। त्यो भनेको दक्षिणका केही शक्ति थियो होला, केही उत्तरका शक्ति थियो होला, अथवा देशभित्रका शक्तिहरू थियो होला। तर पनि नेताहरूको एउटा बलले यो संविधान निर्माण भयो। त्यो यो संविधान निर्माण भइसकेपछि अहिलेसम्म देखिएको मलाई एकदम दुःखका साथ के भन्नुपर्छ भने संविधान राज्यका जनताले चाहिँ पालना गर्नुपर्ने, तर सरकारमा नेतृत्व गर्ने नेताहरूले पालन गर्ने कुरामा अत्यन्तै कमजोरी देखियो। अत्यन्तै यसलाई उल्लङ्घन गर्ने, यसलाई विधिसम्मत लाने, यसको सार्थक निष्कर्षमा संविधानले को भावनालाई, संविधानले उल्लेख एउटा यसको बोकेको चरित्रलाई, राज्यको चरित्रलाई निर्माण गर्ने कुरा लानुपर्ने दायित्व कसको भन्दा प्रमुख जसले सरकार सञ्चालन गर्नुभएको छ उहाँहरूकै दायित्व। हामीले बुझ्ने यति कुरा हो। हेर्नुहोस् अहिले के भएको छ, अहिले हेर्नुहोस् अहिले यो संसद विघटन एउटा कालखण्डमा छ, भोलि सम्मानित सर्वोच्च अदालतले एउटा विषयमा बोल्ला होइन। त्यसलाई पनि कतिपय सर्वोच्च अदालतले बोलेको कुराहरूलाई पनि कसैले सकारात्मक लिएलान्, कसैले टिका टिप्पणी त होलान् होइन। त्यो हामी त्यसमा जाँदैनौँ। हामी कानुन व्यवसायको हैसियतले के हो भने सम्मानित अदालतले बोल्ने जुन खालको एउटा भर्टिक आउँछ त्यो कुरालाई हामीले आत्मसात गर्छौँ एउटा विषयवस्तु। तर हेर्नुहोस् अहिले यो संसद विघटन र सरकारले जुन अहिले म भन्दैछु के भयो भने यसले के कुरालाई अलिकति जनताहरूको बिचमा विचलन बनायो, कमजोर मानसिकता किन निर्माण गर्दै गयो, अविश्वास किन सिर्जना गर्दै गयो। हेर्नुहोस् सरकारप्रतिको मैले भने एउटा विश्वासको साथ स्थापना भएको सरकारप्रति जनताहरू अलि आजित जस्तो देखि विश्वास घट्दै गयो। आम तपाईँ एक खालको भौतिक मान्छेहरू राजनीति भन्ने चिज चाहिँ यो बेकारको कुरा रहेछ होइन, जे पनि गर्दा रहेछन् नेताहरूले भने जस्तो एउटा मानसिकता बन्दै गयो, निर्माण भएर गएको छ। त्यति होइन, संवैधानिक इन्स्टिट्युट प्रतिको जुन खालको विश्वास र भरोसा थियो त्यो भरोसा पनि के गर्थ्यो भन्नुहुन्छ भने अहिलेको विघटनले है यो अलिकति राजनीतिक पनि जोडिएको कुरा, संवैधानिक जोडिएको कुरा, त्यस कारणले गर्दा त्यसमा पनि त्यसको विश्वासमा पनि अलिकति यो विघटनमा बाह्य शक्तिको हात कतिको देख्नुहुन्छ अथवा होइन। म के देख्छु भने अहिले हठात यो ठाउँमा पुग्दा यो पछि देखिँदै जाला। हेर्नुहोस् यतिको हाम्रो म के देख्छु भने हाम्रो नेताहरूमा भन्नुहोस् आन्तरिक द्वन्द्व समाधान गर्न सक्ने धेरै अप्ठ्यारो कालखण्डमा गएको मुलुकलाई समेत लिएर आएर आन्तरिक द्वन्द्व समाधान गर्न सक्ने शक्ति थियो भन्ने लाग्छ मलाई। तर हठात जुन खालको परिणाम अहिले आयो नि, त्यो यसबाट आयो त्यसबाट आयो म भन्दिनँ। अनन्तजी क्लियर
तर त्यसमा नजानिदो हेर्नुहोस् शक्तिहरू काहीँ न काहीँ खेलेका छन् कि भन्ने आभास चाहिँ अहिले हुँदै आएको छ हेर्नुहोस्। त्यो पछि कालान्तरमा देखिएला। तपाईँ हेर्नुहोस् यो निर्वाचन एउटा अनुमान गरौँ, वैशाखमा निर्वाचन भयो, देशले एउटा कोर्स लियो त लियो। यदि निर्वाचन उठ्न सक्छन् नि, भोलि तपाईँको एउटा गभर्मेन्टले गरेको टेकेयर गभर्मेन्टले गरेको निर्वाचन नमान्ने कुराहरू आउन सक्लान्। त्यसपछि एउटा कस्तो देखिन्छ भ्याकुम अवस्था देखिन सक्ला। त्यस कारणले गर्दा त्यसपछि हुन सक्ने खालको कालखण्ड सम्झनुहोस् तपाईँ कहाँ जाला मुलुक। हामीले त अप्ठ्यारोबाट फर्काएर ल्याएको हो नि। यो तपाईँको राजाले चाहिँ शेरबहार देउबाबाट शक्ति खोसेर लिइसकेपछिको अवस्थामा हेरौँ। 17 सालमा शक्ति खोसिसकेपछि कम कुर्बानी गर्नु पर्यो, हाम्रै राजनेताहरूले कुर्बानी गरौँ, हाम्रो त पिँढी अलि पछाडि आयो। त्यसपछि 59 सालको त्यो घटना पछाडि कति कुर्बानी गर्नु पर्यो यो राजनीतिको कोर्सलाई एक ठाउँमा लिएर आउनलाई। अहिले यो हेर्नुहोस्, यो संविधान कागज मात्रै होइन, यसको भावना, यसलाई पालन गर्ने, यसलाई तपाईँको यो यसको चरित्रलाई आत्मसात गर्ने, त्यसको भूमिका, त्यसको कर्तव्य परायणता पनि नेताहरूमा देखिनु पर्थ्यो। त्यो चाहिँ बिल्कुल तपाईँ अहिले नेपालका राजनीतिज्ञमा राजनीतिक चरित्र देखिएन। यो अहिलेको घटनाले चाहिँ यो पालना गर्ने कुरामा यो देखिएन। अब अहिले हेर्नुहोस्, होला कोही जुलुस होला, कोही पक्ष होला, विपक्ष होला, त्यो एउटा ठाउँको कुरा थियो। यो नै रहेन भने चाहिँ यो प्राप्ति गर्न चाहिँ कति समय लाग्छ कुर्बानी भन्ने कुरा चाहिँ अब तपाईँ हाम्रो पिँढीले सक्दैन है भोलि। त्यस कारणले मैले सब आम यो तपाईँको मिडिया मार्फतबाट मेरो निवेदन गराएको के हो भने अहिले जे कुरा भइरहेको छ त्यो ठिक ढङ्गले संविधानको परिपालनातर्फ गएको छ भन्ने कुरामा चाहिँ म सहमत छैन। मलाई के लाग्छ भने अब यहाँले अघि कुरा पनि राख्दै हुनुहुन्थ्यो, शान्तिरामजीले पनि राख्नुभयो। मेन कुरा चाहिँ अङ्ग्रेजीमा एउटा भनाइ छ कि हुएभर यु आर द ल इज अलवेज अबभ यु। तिमी जोसुकै हो, तिमीभन्दा माथि कानुन नै छ भन्छ कि। यदि जस्तो कि भनौँ न घटनाहरू, राजनीतिक घटनाहरू पनि हामी धेरै देख्छौँ। 1975मा सङ्कटकालमा गयो इन्डिया, इन्दिरा गान्धीले चाहिँ सङ्कटकाल घोषणा गर्नुभयो, इमर्जेन्सीको एउटा चाहिँ कानुन लगाउनु भयो र पछि त्यो हतियारले चाहिँ भनौँ न उहाँलाई नै सिद्ध्यायो। अब अहिले हामीलाई जनताले यो भनौँ न हाम्रा नेताहरूलाई यस्तो स्पष्ट चाहिँ काम गर्ने सजिलो वातावरण बनाइदिएका थिए, तर नेताहरूले कामै गर्न सकेनन्। अब काम म यहाँ राख्दैछु, राजनीतिक कल्चरको कुरा यहाँले गर्नु हुँदैछ। त्यस कारणले गर्दा जस्तो कि काम कसले गरेनन् त, टाउको गिन्ती गर्ने हो भने प्रष्ट रूपमा देखिन्छ, फलानो भनेर भन्न सक्ने ठाउँ छ। त्यस कारणले गर्दा हाम्रो राजनीतिमा अहिलेका मेन एक्टरहरू को हुन्, ती एक्टरहरूले के गरे, त्यो कुराको चाहिँ छिनोफानो गर्ने, त्यसको मूल्याङ्कन गर्ने, समीक्षा गर्ने दिन आज आएको छ। र त्यो समीक्षा हामीले गरेर हुँदैन, त्यो समीक्षा त उहाँहरूले गर्नु पर्यो कि। केपी शर्मा ओलीले गर्नु पर्यो, माधव नेपालले गर्नु पर्यो, पुष्पकमल दाहाल प्रचण्डले गर्नु पर्यो, शेरबहादुर देउवाले गर्नु पर्यो, बाबुराम भट्टराईले गर्नु पर्यो, हुँदा कमल थापाले गर्नुपर्ने पो हो कि, अथवा कतिजना एक्टर छन्, ती सीमित एक्टर छन् है। तपाईँले नाउँ लिनुभयो भने 20 जना पुर्याउन गाह्रो पर्छ। जम्मा 10-12 जना छन्, ती 10-12 जना नेताले यो अवस्थामा पुर्याइसक्यो मुलुकलाई भनिसकेपछि। यहाँनिर कस्तो देखियो भने घर झगडा मिलाउन नसकेर घरमै आगो लागे जस्तो पनि देखियो। यो तर्कबाट पनि विश्लेषण गर्न थालिएको छ कि साँच्चै हामीले हाम्रो घर मिलाउन सकेनौँ, जसले गर्दा घरै जलाउनु पर्ने अवस्था र घर छोडेरै जानुपर्ने अवस्था चाहिँ किन सिर्जना भइरहेछ सर? यहाँनिर के देखिन्छ नेपालको पोलिटिकल किन स्थायित्व पाउन सकिरहेको छैन? हो, अब यहाँनिर विश्लेषण गर्ने हो भने हामी अलिकति ब्याकग्राउन्डमा जाउँ, यो संविधान आउनुभन्दा अगाडिको अवस्थामा जाउँ। हामीलाई ब्लकेड लगाइयो, हामीलाई चाहिँ एउटा चाहिँ भनौँ न एउटा अप्ठ्यारो अवस्थाबाट हामी यो संविधान जारी गर्ने ठाउँमा पुग्यौँ। र यो संविधान ल्याउने क्रममा सबै नेताहरूले एउटा चाहिँ मेहनत गर्नुभयो, मिराकल गर्ने भन्नुहुन्छ कि उहाँहरू, सधैँ मिराकल गर्ने भन्नुहुन्छ, अनि फेरि अप्ठ्यारोमा पुर्याउनुहुन्छ, अनि फेरि एउटा खालको चाहिँ आशा लाग्दो काम गरे जस्तो पनि गर्नुहुन्छ। फेरि अल्टिमेटली पब्लिकलाई अब अहिले यो पेन्डेमिकको अवस्था छ, पेन्डेमिकको अवस्थामा चाहिँ जनतालाई चाहिँ भनौँ न उनका अधिकारहरू कसरी सुरक्षित गर्ने, तपाईँ अघि नै भन्दै हुनुहुन्थ्यो, संविधानवादका कुरा गर्दै हुनुहुन्थ्यो होइन। पब्लिकका अधिकारहरू सेक्योर्ड गर्ने अथवा चाहिँ पब्लिकलाई कसरी चाहिँ उसका आवश्यकताहरू पूर्ति गर्ने भन्दा पनि नेताहरू उहाँहरू कुर्सीको लडाइँमा लाग्नुभयो, एउटा चाहिँ व्यक्तिगत टकरावमा लाग्नुभयो। जुगाको लडाइँले गर्दा, नेताहरूको जुगाको लडाइँले गर्दा अहिले यो अवस्थामा पुगेका छौँ।
भोलि चुनाव होला अथवा भोलि चाहिँ संसद पुनर्स्थापना होला, त्यो सबै सम्मानित सर्वोच्च अदालतका हातमा छ। तर यति हुँदाहुँदै पनि हामीले अहिले तत्काल हेर्नुपर्ने विश्लेषण गर्नुपर्ने कुरा चाहिँ के छ भने नेताहरूले सोचे हामीले एक्सपेक्ट गरेअनुसार, हामीले अपेक्षा गरेअनुसार, हामीले चाहना राखेअनुसारको काम उहाँहरूबाट भएन। त्यो कारणले गर्दा हामी अहिले यो अवस्थामा पुगेका छौँ। शान्ति सर, साँच्चै नेताहरूमा नैतिकता देखिएन कि कानुनमाथि धज्जी उडाउने खेल भयो? होइन, यस्तो छ हेर्नुहोस्, मैले त भने जस्तो अहिले अन्जुले भन्नुभयो, हामीले प्रजातान्त्रिक अभ्यास भएका केही मुलुकहरूलाई हेरौँ न, जस्तो बेलायतमा अलिखित संविधान छ, त्यहाँ अभ्यासबाट र निर्माण गरेको संसदले निर्माण गरेका कानुनबाट देश चल्छ। बेलायतको अहिलेको अवस्था हेर्नुहोस्, त्यहाँ पनि धेरै पटक संविधान यो उसको कुराहरू भए। इन्डियामा लिखित संविधान छ, हामीले इन्डियाको संविधानलाई पनि हामी के भन्छौँ, एउटा प्रजातान्त्रिक संविधान भनेर हामी त्यसलाई रेफरेन्स लिन्छौँ। हेर्नुहोस्, अमेरिकामा पनि पोलिटिकल पार्टीहरू छन्, त्यहाँ पनि संविधान छ, चलिरहेकै छ। सीमित धाराबाट चलेको संविधान अमेरिकाको अत्यन्तै थोरै धारा छ, तर त्यसले अरू त्यस अन्तर्गतका कानुनहरू निर्माण गरेको छ, चलेको छ। हेर्नुहोस्, हामीले त तपाईँहरू राजनीतिक लडाइँमा लामो समयसम्म हामी राजनीतिक लडाइँमा लाग्यौँ र बल्ल बल्ल के भयो भन्नु छ भने यो अलिकति संवैधानिक अभ्यास सुरु गरियो र राजनीतिक उपलब्धिहरू प्राप्त गरियो। अब राजनीतिक लडाइँको चाहिँ फेज आउट भयो र अब आर्थिक उन्नति र स्थायित्वतर्फ मुलुक गयो भनेर अहिलेको हाम्रो प्रधानमन्त्रीले, हाम्रा नेताहरूले सबैले घोषणा गरेर हामीले त्यसलाई ताली पड्कायौँ, सबै जनताहरूले। अब हेर्नुहोस्, जुन बेला यो सरकार गठनको भएको अवस्था थियो, तपाईँ एउटा अनुमान गर्नुहोस् कति ठुलो चाहना थियो जनताहरूको, होइन? त्यति कुरा त भन्न अप्ठ्यारो मान्नुपर्ने कुरा छैन। तर अहिले जुन गतिविधिहरू भएका छन्, अब त्यही जनता हो नि, 2.5 वर्षको अवधिमा सोच्ने पनि त्यही नेपालको जनता हो। अहिले जनताको मन तपाईँ अहिले हेर्नुहोस्, अब केही हुँदो रहेनछ भने जस्तो ढङ्गले एउटा मनमा कुडिएको छ अवस्था छ। तपाईँ मलाई त भन्नु छ भने यो स्तब्ध भएको कुरा हो। यो म त प्रधानमन्त्रीले यो संसद विघटन गर्ने प्रस्ताव गर्नुभयो भन्दा त्यो दिन म दोलखामा जाँदै थिएँ। हेर्नुहोस्, अब यो प्रसङ्ग आएर भने ठ्याक्क खरिडुङ्गा पुगेपछि एउटा फोन आयो, यस्तो भयो भनेर म त स्तब्ध, कसैले मतलब सोचेकै अवस्था थिएन जस्तो लाग्छ, किनभने कुनै खालको सङ्केत थिएन। त्यसले अघि मैले भने नि, काहीँ यो हाम्रो नेताहरूको उप दिमागबाट नभएर कतैको शक्तिको खेल हुनसक्छ कि भन्ने सङ्केत सङ्केत हेर्नु। अब यहाँ व्यक्तिको एकछिन तपाईँ सुख पाइने कुरा हुन्छ, हाम्रा बिचमा झगडा भए देश चलाउन सकिन भनेर सुख पाइन्छ। नेपाली राजनीतिमा राजनीतिको नैतिकता देखिएन। ल हिजो समय हुनुहोस्, सुख पायो नेपाली कङ्ग्रेसले 51 सालको विघटन गर्दा पनि त आफ्नै पार्टीभित्रको विभिन्न कति अङ्कका अङ्क भएर विभाजन भएको हो, देखिएको छ नि। 36 74 के होइन, 36 होइन, 36 भएर विघटन भयो। सुख पाएको कङ्ग्रेसले त्यसपछि कालखण्ड कस्तो भयो यसको अभ्यास त हेर्नुहोस्। हामीले सोचेको के भने 5 वर्षका लागि जनताले म्यान्डेट दिएपछि अब त्यसको भएसम्मको विकल्प संविधानभित्रबाटै खोज्नुपर्छ सरकार सञ्चालन गर्ने कुरा, नम्बर 1। नम्बर 2, त्यसभन्दा पछाडि सरकार सञ्चालन गर्दा त्यो अवधिभरि सरकारले गरेका काम कारबाही गतिविधि, उसले लिएका योजना, राम्रा योजनाको हकको कुरा लिएर जाने अधिकार उसले राख्ने भयो। नराम्रा भने जनताले फेरि अर्को सरकार गठन गर्छन्, आवधिक निर्वाचन मार्फतबाट जान सक्छ भन्ने स्थायित्व खोजेको नि मुलुकले त, त्यसरी जान्छ नि। हो, अहिले जस्तो अहिले अनुजजीले सङ्केत गर्न खोज्नुभयो जस्तो यसमा हाम्रो कुनै मत बाजिएको छैन। किन बाजिँदैन भन्नु छ भने अहिले जे काम भएको छ त्यो बेठिक भएको छ। अब रह्यो यो संविधानको व्याख्या गर्ने कुरा, संविधान यो चाहिँ संसद गर्ने, अब हामीले अभ्यासको कुरा होइन। अब त लिखित संविधान भएपछि संविधान अनुसार जाने हो। अभ्यासका कुरा हिजो हामीले गऱ्यौँ, अल्पमतको सरकारको अभ्यास गऱ्यौँ, बहुमतको सरकारको अभ्यास गऱ्यौँ, विभिन्न सरकारको 7 सीट 9 सीट भएको प्रजातन्त्र पार्टीलाई ल्याएर सरकारमा गभर्मेन्टमा तपाईँको लोकतन्त्रवाद चल्नलाई कति त्यो बेला 25-26 सीट भन्दा थिएन जस्तो लाग्छ राख्नु भएको। त्यो बेला ल्याएर के गर्यौँ, भइरहेको सरकार ढालेर अनि त्यसपछि के गर्यौँ भने अनि त्यो 25-26 सीट भएको पार्टीलाई ल्याएर सरकारमा राख्यौँ। त्यसले अझ के भन्नु नि अस्थिरता निम्ति आयो, सांसद खरिद बिक्रीका कुराहरू भए। यी सबै कालखण्ड भइसकेपछि लेखिएको संविधान हो यो। त्यसैले म त के देख्छु, यो संविधानको मेरो आँखाले देख्ने कुरा के हो भने यो दृष्टिकोण न हो। हजुरको दृष्टिकोण एउटा लाग्ला, अनन्तजीको दृष्टिकोण एउटा लाग्छ, आम मान्छेको दृष्टिकोण फरक लाग्न सक्छ। तर मेरो दृष्टिकोण के हो भने यो संविधान स्थायित्व, जब संविधानको प्रस्तावना भावनामा लेखियो, आर्थिक उन्नतिका कुरा लेखियो, राजनीतिक प्रणालीका कुराहरू क्लियरले लेखियो, यसले शासन व्यवस्थाको अर्कै मोडेल लिएर आयो। त्यो गर्न बाँकी नै छ। हेर्नुहोस् अहिले हेर्नुहोस् कस्तो स्थिति देखिसक्यो भने यहाँ संसद विघटन भयो, अब प्रदेश सरकारहरूको अवस्था त्यस्तो छ भने राजनीतिक एकदम तपाईँको कस्तो भन्नु भने भाँड भैलोमा राजनीतिक चलिरहेको कोर्सलाई सकिन्थ्यो भने त्यहाँ भित्रबाटै मेहनत गर्नु पर्थ्यो।
त्यो कोर्सलाई सहज जान दिनुपर्ने अवस्था हुन्थ्यो। अहिले हेर्नुहोस् तपाईँ देख्नुभयो भूमिकाको हिसाबले भन्नुहुन्छ भने मैले भने सम्मानित संस्थाको भूमिकाप्रति मान्छेहरूले सामान्य मान्छेले औँला ठडाउने खालका कामहरू उठाए यो दुःख लाग्दो कुरा हो। संवैधानिक व्यवस्थामा संविधानवाद भनेको संविधान मान्ने कुरा हो, संविधान निर्माण गर्ने हो, संविधान मुलुकलाई सञ्चालन गर्ने कुरा हो। राजनैतिक अधिकार, आर्थिक अधिकार, सामाजिक अधिकार लेखिएको दस्तावेज संविधान निर्माण गर्ने न संविधानवादका कुराहरू हुन्। त्यही हो नि। त्यसैले त्यसलाई पालना गर्ने कुरा पनि अहिले त्यसैले मैले देखेको कुरा यसले के देखिन्छ म एक दुईवटा कुराहरू म राख्छु। यसले के गरौँ भन्नुहुन्छ भने शासन व्यवस्थाप्रति नै मान्छेले नकारात्मक खालको एउटा धारणा विकास गर्ने एउटा अवसर यसले उसले म अहिले निवेदन गर्दिनँ प्रदान भयो। सुन्नुहोस्, एउटा दोस्रो कुरा संवैधानिक अङ्गहरूप्रतिको जुन खालको भूमिका छ त्यो भूमिकाप्रति वास्तवमा यो संवैधानिक अङ्गहरूको भूमिका पनि यो चाहिँ गभर्मेन्टले जे गर्यो त्यही हुने हो कि संवैधानिक एउटा खालको त्यो गरिमाले तय गर्ने हो भन्ने खालको कुरा पनि मान्छेहरूले सामान्य मान्छेहरूले औँला ठडाउने खालको गतिविधि भयो। त्यो धारणा विकास भएर गयो। संविधान निर्वाचन आयोगका कुराहरू अरू आयोगका कुराहरू भन्नुहोस् न, त्यसमा पनि अब हेर्नुहोस् एउटा यत्रो हामीले निर्माण गरेका संस्थाहरूप्रति सामान्यभन्दा सामान्य संविधान पढेको मान्छे चाहिँदैन, सामान्य मान्छेहरूले कोठे गफ गर्ने अवस्था सिर्जना भयो। त्यो प्रतिको अविश्वासको जस्तो कुरा सिर्जना भयो। अब प्रदेश सरकारप्रति बनिसकेकै छैन, कानुन बनेकै छैन, प्रदेशका नाम र तपाईँको के छ भने कति तोकेकै छैन कतिपय ठाउँहरूमा हेर्नुहोस्। होइन, हामी त एउटा कोर्समा छौँ नि। त्यसले यो सरकार गठन हुँदा सरकारले गरेको नीति कार्यक्रममा हेर्नुहोस्, हामी यो राज्यलाई एउटा गन्तव्यमा पुर्याउँछौँ, प्रदेश सरकारको कानुन निर्माण गर्छौँ, राज्यका कानुन निर्माण गर्छौँ। कति कानुन अहिले यो सङ्घीय संसद अन्तर्गत निर्माण गर्नुपर्ने कुराहरू धेरै बाँकी थिए। हजुर, हामी कानुनको विद्यार्थी भएको त्यसैले अहिले म तपाईँको मिडिया मार्फतबाट म आम जनता मार्फत मेरो आफ्नो धारणा के हो भने जे भएको छ ठिक भएको। तब एउटा शब्द तपाईँले राख्नु भएको थियो, एकै शब्द भनेर सबै राम्रा काम गर्नुभयो, तर स्वास्नी छोराछोरी सबै एउटा घरभित्र राखेर बाहिरबाट आगो लाउने काम गर्दा हुँदै दुनियाँले के भन्छ भएको चाहिँ त्यही हो। अहिले अनन्त सर, अब हामी अन्ततिर पनि छौँ। खासमा अब ठ्याक्कै नेकपा भित्रकै कुराकानी गरौँ। यो दुईटा राजनीतिक धार बोकेका विचार बोकेका पार्टीहरू एउटा मार्क्सवाद बोकेको पार्टीहरू जब एक भइसके त्यतिखेर मनै नमिलेर एक भएको हो कि अथवा बाध्यताले एक थिएर आज यो अवस्था सिर्जना हुन पुग्यो? हामी राजनीतिक थोरै कानुनबाट बाहिर गयो। यहाँनिर चाहिँ के छ भने प्रशस्त छलफलहरू चर्चाहरू भइरहेका छन्। भनौँ न त्यो विषयका बुजुर्गहरूले आफ्ना अभिव्यक्तिहरू पनि सार्वजनिक गरिरहनु भएको छ। यहाँनिर के देखिन्छ भने अन्ततगतवा मार्क्सवाद भन्नु पनि त्यही हो र जबजको एउटा भनौँ न जबजको एउटा चाहिँ सिद्धान्त बोकेको नेकपा एमाले, तत्कालीन एमाले र माओवादी, उहाँहरू वास्तवमा कम्युनिस्टै भएको कारणले गर्दाखेरि एक हुनुभयो। होइन, एक हुनुभयो। उहाँहरूका विचार सिद्धान्तहरू पनि एउटै नै हुन्, फरक थिएनन्। त्यस कारणले उहाँहरू एक हुनुभयो र समग्र जनताले पनि चाहिँ यो दललाई चाहिँ अब काम गर्न सक्छ है भनेर भोट दिएको हो। होइन, भोट दिएको हो। अब यहाँनिर यसो विचार गरेर हेर्ने हो भने के देखिन्छ भने उहाँहरूको विचार सिद्धान्त मिल्दैनथ्यो। केही समयका लागि मात्रै कार्यगतिकता थियो भने त कार्यगतिकता गरेको भए हुन्थ्यो। होइन, चुनावमा जानका लागि त कार्यगतिकता पनि गर्न सकिन्छ, पार्टी एकता नै गर्न जरुरी थिएन। त्यसकारणले मलाई के लाग्छ भने यो पनि केही समयको झगडा जस्तो मात्रै लाग्छ र अल्टिमेटली यो पनि मिल्न सक्छ। अब जुन बाटोमा गए पनि, चुनावकै बाटोमा गए पनि अथवा अर्को बाटो गए पनि एक शब्दमा बोल्न चाहिँ यो जुन पछिल्लो समय शीर्ष नेता नेकपा भित्रकै नेताहरूको यो एकले अर्कोलाई चाहिँ छितोजु खन्ने काम भइरहेको छ। मैले आशा यसलाई कसरी यो म तपाईँ के हो भने अनन्तजीले भने जस्तो के हो भने यो चाहिँ त्यही 12 मदेखि यता सँगसँगै आउँदै गरिसकेपछिको उठबसको कारणले गर्दा आउँदै पनि के हो भने कम्युनिस्ट पार्टीहरू एक हुने लाइनमा गए। तर पनि कार्यगत एकता गरेर अघिल्लो पटक यो निर्वाचनभन्दा अगाडि, मैले अघिल्लो निर्वाचन भनेको त्योभन्दा अगाडि कार्यगत एकता गरेर गभर्मेन्ट बनेको थियो त्यो बेला। होइन, केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो अनि नेपाल कम्युनिस्ट पार्टी माओवादीले सघाएको अवस्था थियो। त्यसपछि अब के मिलेन अहिले यो सबै कुरा नभनौँ, के मिलेन। त्यसपछि सरकार ढल्यो अनि फेरि के हो भने कङ्ग्रेस र माओवादीको सरकार चुनावसम्म बनेर गयो कार्यगत एकताका। त्यसपछि पार्टी मिलाउने भने र तपाईँ एउटा शब्द म भन्छु कि यो काहीँ निर्णय भएर कुनै सङ्गठनमा निर्णय भएर पार्टी कमिटी निर्णयबाट भएको होइन। मानेको के हो भन्नु छ भने यति धेरै दुःख गरेर आएका नेताहरू यत्रो ठाउँमा आइसकेपछि नेतालाई हामीले संस्था मान्यौँ। केपी ओली र प्रचण्डको बिचमा भएको जे सल्लाह भयो यो दुईटा पार्टी मिलेको सल्लाह भयो।
त्यसलाई सबै कार्यकर्ताहरूले मानेर गए, कम्युनिस्ट पार्टीको कार्यकर्ताहरूले माने। हेर्नुहोस्, मैले अहिले यहाँ पार्टीको राजनीतिक कार्यकर्ताको रूपमा मैले निवेदन गरेको होइन, आम मान्छेको त्यही हो। त्यस कारणले त्यो संस्थागत भएन त, त्यो संस्थागत भएन। कार्यकर्ताहरूले उठाउँदै थियो यो संस्थागत गर्नुपर्छ, सबै मिलेन, नेताहरू दुईजनाले मात्रै होइन, यसको त नीति हुन्छ, सिद्धान्त हुन्छ, प्रणाली छ, त्यसरी आउनु पर्थ्यो, कमिटीबाट निर्णय अनुमोदन भएर आउनुपर्ने भन्दै जाँदै पनि तै पनि मुलुक अग्रगतितर्फ जान्छ भने नेताहरूलाई हामीले के मान्यौँ, संस्था मान्यौँ। तर के भइदियो भने त्यसको परिणाम के भइदियो भने दिगो पार्टी कमिटी निर्माण गर्ने कामहरू जब सार्थक निष्कर्षमा पुर्याउन सक्नु भएन, यदि उहाँहरूको बिचमा मिलेको थिएन भने सँगै एकता गर्नु हुँदैन थियो। हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समय हामीलाई प्रदान गर्नुभयो, यसको लागि दुवैजनालाई एकमुष्ट रूपमा धन्यवाद। आदरणीय दर्शकबिन, आज हामी खास गरेर प्रतिनिधि सभा विघटन कति संवैधानिक अथवा असंवैधानिक, खासमा प्रधानमन्त्रीले चालेको कदमलाई अधिवक्ता अथवा कानुनको आँखाबाट कसरी हेर्न सकिन्छ र कानुनको धारामा के छन्, यो आगामी निर्वाचनका कुराहरूदेखि लिएर यसभित्रका पुराना नजिरहरूलाई पनि हामीले केलाउने प्रयास गऱ्यौँ। भोलि पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्, नमस्ते।